हिजो उहाँले हामीलाई माधव कुमार नेपालसँग खनिन लाउनु भयो, प्रचण्डसँग खनिन लाउनु भयो। हिजो प्रचण्ड र गीता प्रसाद कोइरालाले गणतन्त्रको लागि हस्ताक्षर गर्दै गर्दा उहाँहरू पछाडिको लाइनमा बसेर लुकेर हेर्नुहुन्थ्यो मेरो हजुरबुवाहरू। आखिर देशमा गणतन्त्र ल्याउने त पहिलो प्रचण्ड हुन्, दोस्रो गीता प्रसाद कोइराला नै हुन् नि, हो कि होइन भन्नुहोस् त। हिजो मलाई मेरो हजुरबुवा केपी शर्मा ओलीज्यूले कारवाही गर्नुभयो, हेर्नुहोस् है, राजालाई लगेर पानसमा दियो बाले भनेर। मैले यो महाअभियानको जनता बचाउने कार्यको पानसमा दियो बालेको थियो, बन्दुक पड्काएको थिएन, कुरो बुझ्नुभयो कि। त उहाँले नै पार्टीबाट निर्णय गराएर राजा बोक्ने पार्टी राप्रपा राजेन्द्र लिङ्गदेनलाई भोट हाल्न लाउनु भयो। उहाँलाई कारवाही हुनुपर्ने कि मलाई कारवाही हुनुपर्ने? मैले यहाँ अमरबहादुर बमका बुवालाई अहिले भर्खर भेट्दैछु, उहाँले अहिलेसम्म न्याय किन पाउनु भएन? कति ठाउँ रुनुभयो उहाँ? ल हेर्नुहोस् त, राज्य भनेको यो हो। ल यहाँ हेर्नुहोस्, फेरि यहाँ संजोगले आउनुभएको, मैले तपाईँलाई संजोगले आउनुभयो होइन बा, यहाँ दुर्गा प्रदेश प्रसाद आउँदैछ भनेर थाहा पाएर आउनुभएको। उहाँ मेरो काका पनि होइन, केही पनि होइन, तर मलाई एउटा दया लाग्यो। दुबईमा हुँदाखेरि 21 सब ल्याएँ मैले दुबईबाट, 200 बढी अलपत्र परेका मान्छे ल्याएँ, 41 जेलबाट छुटाएर ल्याएँ, उहाँको छोरालाई पनि ल्याउँदैछु। यो काम कसले गर्नुपर्ने? देशको प्रधानमन्त्रीले गर्नुपर्ने होइन, यहाँको मुख्यमन्त्रीले गर्नुपर्ने होइन, अनि दुर्गा प्रसाईले किन गर्नुपर्ने? अब छोरालाई ल्याइदिन्छन् भनेर धेरै चिन्ता थियो, अब ल्याइदिन्छन् भन्ने म आशा गर्ने म बिदा। हाम्रो दुर्गामा साथी छन्, 20-21 काठमाडौँ गए, परराष्ट्र मन्त्री भेटे, मन्त्री भेटे, राष्ट्रमन्त्रीलाई भेटे, घरको जाँदा सब सके मैले, तर कहीँ कारवाही गरेँ। अब अहिले दुर्गा भयो पैसाहरू म पनि गर, तर अब त्यति दया धर्म हाम्रो दुर्गा प्रसादजीले राखिन्छ भन्ने आशा गरिरहेको छु। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आज महिलाहरू तपाईँको दिउँसो भएपछि घरमा हुँदैनन्। लघुवित्त र सहकारीले घरमा ढोका ढकढकाएर कसैका घरमा चाबी लाउने, कसैका घरमा ताला लाउने, कसैका घरमा तपाईँको कति सुद्धा छ भने तिमी उता जोगमुनि जाऊ अनि त्यहाँबाट भन न त्यहाँ वेश्यावृत्ति गर, तर हाम्रो किस्ता बुझाऊ, तिम्री छोरी देऊ मलाई, त्यस्ता कुराहरू मसँग रेकर्डेड छन्। के यसैको लागि हो त हामीले गणतन्त्र ल्याएको? मैले 2048 सालमा, सायद उहाँहरूले यहाँ कसैले पनि लोन लिएको थिएन, 2048 सालमा मैले भैँसी पाल्दाखेरि कृषि विकास ब्याङ्कबाट 13,55,000 रुपियाँ लोन लिएको। आज 80 साल आउन अब 2 महिना बाँकी छ, 80 साल, 48 सालबाट 80 भनेपछि कति वर्ष भयो? 31 वर्ष मैले काम गर्दाखेरि मलाई झन्डै झन्डै 5 अरब रुपियाँ ऋण पुगेछ, 5.5 अरब। म आजसम्म सिआइसीमा छुइनँ, ब्ल्याक लिस्टमा छैन भनेपछि मैले के पैसा नतिरेको हो? ल तपाईँहरू भन्नुहोस् त, पैसा तिरेको हो नि, तर अब राजनीतिक वातावरण राम्रो भएन, काम गर्ने वातावरण राम्रो छैन, देशका युवा जति सबै विदेशमा छन्, देशका युवालाई यही देशमा ल्याएर रोजगारी सिर्जना गरौँ। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने बसमा चढ्ने मान्छे छैन, आज बस खाली हिँड्न थाले, हवाईजहाज खाली हिँड्न थाले, होटलमा गयो होटल खाली छ, कसरी तिर्छन् व्यवसायीले पैसा? लघुवित्त र सहकारीले तपाईँका घरका सिरक ढसेना, तपाईँको स्टिलका दराज उठाएर लग्यो। मैले त्यो सिरक ढसेना लगेको 1,000 परिवारलाई अस्तिको जाडो कटाउनलाई सिरक ढसेना बनाएर पुर्याएँ गाउँमा। कमसेकम यो गरिबहरूको जल जसको सिरक ढसेना लगाएको छ त्यहाँ पनि उद्योग वाणिज्य सङ्घका सबै साथीहरूले हुने खानेले नहुनेलाई सहयोग गरौँ। तपाईँहरूको कुरा के हो भनेदेखि, अर्को कुरो, 20 लाखदेखि माथिको कर्जा हामीलाई 4-6% ब्याजमा दिनु पऱ्यो, हामी पैसा तिर्छौँ, हामी रोजगारी सिर्जना गर्छौँ, त्यो कुरा हो हाम्रो कुरा। र संहिता खारेज हुनु पऱ्यो, संहिताको कारणले गर्दाखेरि हामीलाई संहिता भारी भयो, त्यसको कारणले गर्दाखेरि आज ट्याक्स र कर बढ्यो। र अर्को कुरो के छ भन्दाखेरि, सबैलाई मान्ने हुने, सबै धर्मलाई हामी मान्छौँ, क्रिस्चियनलाई मान्छौँ, मुस्लिमलाई मान्छौँ, बुद्धिस्टलाई मान्छौँ, किराँतलाई मान्छौँ, सबैलाई मान्दै हामीलाई वैदिक सनातन हिन्दू राज्य चाहियो हाम्रो। मेरो जोड त्यसमा हो, मेरो 4 एजेन्डा हुन्। अहिले त मलामी पनि तपाईँको काङ्ग्रेस मऱ्यो भने काङ्ग्रेस मात्रै, एमाले मऱ्यो भने एमाले मात्रै, बिहा भयो भने कसैको छोरीको ऊ त एमालेकोमा गयो भने ऊ त काङ्ग्रेसको एकजना गएछ भने त्यो त काङ्ग्रेस हो भन्छन्, जाने कि नजाने बनाएको छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने, यी विभिन्न थरीका झन्डा छोडेर नेपालको झन्डा मुनि आउनुहोस् तपाईँहरू, यो अभियानलाई साथ दिनुहोस्,
यो अभियानले मुक्ति दिन्छ कि तपाईहरु पेट्रोल लिएर रेडी हुनु पर्यो डोरी लिएर रेडी हुनु पर्यो कि होइन भने सामन्तहरुसँग लड्न तयारी हुनु पर्यो 55 जना व्यापारी र 10 जना नेताका हातमा पैसा यसरी चाहिँ नि छ तपाईहरुको दुबईमा उहरु किनेर राछन् भिल्ला किनेर मेरा आँखाले देखेर आको मैले यहाँ अमर बहादुर बमका बुवालाई अहिले भखर भेट्दै छु उहाँले अहिले सुन न्याय किन पाउनु भएन कति ठाउँ रुनु भयो उहाँ ल हेर्नुस् त राज्य भनेको यो हो ल यहाँ हेर्नुस् फेरि यहाँ संयोगले आउनु भएको मैले तपाईलाई संयोगले आउनु भयो हैन बा ए दुर्गा पर्दै पर्छ आउँदैछ भनेर थापा र आउनु भएको उहाँ मेरो काका पनि होइन केही पनि होइन तर मलाई एउटा दया लाग्यो दुबईमा हुँदाखेरि 21 सब ल्याए मैले दुबईबाट 200 बढी अलपत्र पर्या मान्छेले 41 जना जेलबाट छुटाएर ल्याए उहाँको छोरालाई पनि ल्याउँदैछु यो काम कसले गर्नुपर्ने देशको प्रधानमन्त्रीले गर्नुपर्ने होइन यहाँको मुख्यमन्त्रीले गर्नुपर्ने होइन अनि दुर्गा प्रसाईले किन गर्नुपर्ने भन्दाखेरि म नेपाल आमाको छोरो हुँ मलाई राष्ट्रको माया छ मलाई यो राष्ट्रियता प्रति म वफादार छु 6% 4-6% ब्याजमा पैसा दिएस् त सबैजनाले पैसा तिर्छन् तिर्दै वातावरण बनाइदिएस् त सरकारले त्यो हुन्छ पनि फेरि तपाईँको के छ भन्दाखेरि जस्तो कर्मचारी सञ्चय कोषको पैसा नागरिक लगानी कोषको पैसा भनेको हाम्रा पैसा हो आयल निगमका पैसा बिजुली अफिसका पैसा करका पैसा हामीले कर बुझाउँछौँ अब त्यो करका पैसा पनि लगेर हामी हेर्नुहोस् है कर बुझाउँछौँ ट्याक्स बुझाउँछौँ नि भ्याट बुझाउँछौँ नि त्यो पैसा पनि लगेर के गर्छ तपाईँलाई थाहा छ 11% ब्याजमा लगाउँछ फेरि ब्याङ्कलाई अनि त्यही हामी 18%मा लिन्छौँ संसारमा सरकारले ब्याजमा लगाउँछ पैसा ब्याङ्कमा राख्ने हो कि विकास गर्ने हो त्यसले गर्दाखेरि सरकारले यी सरकारी संस्थाको पैसा 0% ब्याजमा राख्नु पर्यो ब्याङ्कहरूमा त्यो हुने बित्तिकै बेस रेट 4% आउँछ हामीले 5% पैसा पाउँछौँ राप्रपालाई निर्णय गरेर भोट हाल्ने मान्छेहरूलाई कारवाही गर्नुपर्छ कि म लगेर पानसमा बत्ती बाल्ने नागरिकको हैसियतले बत्ती बाल्ने मान्छेलाई कारवाही गर्नुपर्छ ल तपाईँहरू भन्नुहोस् त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आज महिलाहरू तपाईँको दिउँसो भएपछि घरमा हुँदैनन् लघुवित्त र सहकारीले घरमा ढोका ढकढकाएर कसैका घरमा चाबी लाउने कसैका घरमा ताला लाउने कसैका घरमा तपाईँको कति सुद्धा छ भने तिमी उता जोगमुनि जाऊ अनि त्यहाँबाट परास्ते भन न त्यहाँ वेश्यावृत्ति गर तर हाम्रो किस्ता बुझाऊ तिम्री छोरी देऊ मलाई त्यस्ता कुराहरू मसँग रेकर्डेड छन् के यसैको लागि हो त हामीले गणतन्त्र ल्याएको म यहाँ उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू हुनुहुन्छ म उहाँलाई उहाँ मार्फत उहाँको माथिल्लो तहमा यो कुरा पुगोस् अर्थमन्त्रीलाई कुरा पुगोस् माथि उद्योग वाणिज्य सङ्घ जो के भन्छ नि त हजुर नेपाल उद्योग महावाणिज्य सङ्घमा कुरो पुगोस् अब तपाईँहरूले तपाईँहरू बाँच्नुपर्छ भनेदेखि तपाईँहरूले छुट्टै उद्योग वाणिज्य सङ्घ बनाउनुपर्छ गरिबहरूको यो धनीहरूको उद्योग वाणिज्य सङ्घ भएर तपाईँहरूले दुःख पाउनु भएको कुरो बुझ्नुभयो के अहिले तपाईँहरूको लागि बोल्दिने एउटा सुदूरपूर्वबाट दुर्गा प्रसाई आयो होइन धनगढीबाट कोही निस्क्यो मैले के भन्दैछु ए बाबा लोन लिन्छ तिरिन्छ मैले पनि भनेको छु मैले 2048 सालमा सायद उहाँहरूले यहाँ कसैले पनि लोन लिएको थिएन 2048 सालमा मैले भैँसी पाल्दाखेरि कृषि विकास ब्याङ्कबाट 13,55,000 रुपियाँ लोन लिएको आज 80 साल आउन अब 2 महिना बाँकी छ 80 साल 48 सालबाट 80 भनेपछि कति वर्ष भयो 31 वर्ष मैले काम गर्दाखेरि मलाई झन्डै झन्डै 5 अरब रुपियाँ ऋण पुगेछ 5.5 अरब म आजसम्म सिआइसीमा छुइनँ ब्ल्याक लिस्टमा छैन भनेपछि मैले के पैसा नतिरेको हो ल तपाईँहरू भन्नुहोस् त पैसा तिरेको हो नि तर अब राजनीतिक वातावरण राम्रो भएन काम गर्ने वातावरण राम्रो छैन देशका युवा जति सबै विदेशमा छन् देशका युवालाई यही देशमा ल्याएर रोजगारी सिर्जना गरौँ तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने बसमा चढ्ने मान्छे छैन आज बस खाली हिँड्न थाले हवाईजहाज खाली हिँड्न थाले होटलमा गयो होटल खाली छ कसरी तिर्छन् व्यवसायीले पैसा कसरी तिर्छन् भनेर मैले आवाज उठाएको हो यो कुरा हिजो 7%मा दिएको पैसा आज 18% पुगेको छ उद्योग वाणिज्यसँग किन बोल्दैन भन्नुहोस् त त्यसले गर्दाखेरि हामीलाई हुन त अहिले उद्योग वाणिज्यसँगलाई मैले घचघच्याएको मात्रै हो उहाँहरूले बोलिदिनु पर्यो तपाईँहरूका यी व्यापारी रह्यो भने नि त
तपाईहरुको यो बजार रहला तपाईहरुका यी व्यापारी सबै भटाभट मर्न थाले भने के हुन्छ त्यो एउटा कुरा सोच्नुस्। मैले प्रेम आचार्य मान्छे जन्मेपछि मर्छ स्वाभाविक कुरा हो प्राकृतिक कुरा हो जन्मेपछि मर्नु भनेको तर एउटा व्यक्तिले शरीरमा आगो पेट्रोल खनाउनु भनेको अपराकृतिक कुरा हो। संसद भवनको अगाडि गएर उले पेट्रोल खनाएर आत्महत्या आत्मदाह गर्नु पर्यो आज चारतिरबाट निसासिएर त्यो मान्छेले आत्महत्या गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि मैले अझै घनीभूत रूपमा कुरो उठाएँ। एउटै रुखमा हाम्रो झापामा तिनजना चेलीहरूले चाहिँ नि एउटै रुखको हाँगामा तपाईँको लघुवित्त र सहकारीको पैसा तिर्न नसकेर चाहिँ नि आत्महत्या गर्नु पर्यो। यो मैले देखेको छु। लघुवित्त र सहकारीले तपाईँका घरका सिरक ढसेना तपाईँको स्टिलका दराज उठाएर लग्यो। मैले त्यो सिरक ढसेना लगेको 1000 परिवारलाई अस्तिको जाडो कटाउनलाई सिरक ढसेना बनाएर पुर्याएँ गाउँमा। कमसेकम यो गरिबहरूको जल जसको सिरक ढसेना लगाएको छ त्यहाँ पनि उद्योग वाणिज्य सङ्घका सबै साथीहरूले हुने खानेले नहुनेलाई सहयोग गरौँ त्यो पनि म भन्छु। मेरो यो बिन्ती छ सबैलाई। त्यसले गर्दाखेरि तपाईँहरूको म धेर समय लिन चाहन्न। हामीले लगभग 20 गतेदेखि कार्यक्रम काठमाडौँमा सुरु गर्दैछौँ। यो तपाईँहरूलाई झकझक्याउन मात्रै आएको हुन त मैले सबै कुरा इन्टरभ्यूमा टिभीमा हरेक कुरा बोलिरहेको छु। यहाँ कतिजनाले के भने भनेदेखि राजा ल्याउने कार्यक्रम भने कतिजनाले के ल्याउने कार्य यो कसैलाई राजा ल्याउने कसैलाई महाराजा बनाउने कार्यक्रम होइन। यो गरिबको चुलाको कुरो छ। यहाँ उज्यालो हुँदा झोला बोकेर चाहिँ मान्छे एयरपोर्टको बाटो किन लाग्छ त्यसको अन्त्य गर्नु छ। हामीले हाम्रो यही धनगढीमा 5 मेडिकल कलेज भएको थियो भने के हुन्थ्यो। 5 मेडिकल कलेज भएको थियो भने संसारका मान्छे पढ्न यहाँ आउँथे। यहाँको व्यापार बढ्थ्यो यहाँको होटल चल्थ्यो। त्यतातिर तपाईँहरू किन पहल कदम निसाल्नु हुँदैन यहाँका नेताहरूलाई किन भन्नु हुँदैन तपाईँहरू। त्यसले गर्दाखेरि मेरो भनाइ के हो भनेदेखि यहीँ रोजगारी सिर्जना गरौँ। र अर्को कुरा के छ भने मेरो अन्तिम कुरा चाहिँ के छ भन्दाखेरि तपाईँहरूलाई लघुवित्त र सहकारीबाट जो प्रताडित भएका महिलाहरू छन् जो समूहमा बनाएर दिएको लोन छ 20 लाखभन्दा मुनिको लोन लघुवित्त र सहकारीलाई तुरुन्त राज्यले आफ्नो नियन्त्रणमा लिनु पर्यो र त्यहाँ जम्मा गर्ने मान्छेको पैसा पनि सरकारले बोक्नु पर्यो र त्यो लघुवित्तको ऋण पनि मिना गर्नु पर्यो। नभए राज्य के का लागि हो सरकार के का लागि हो नभए यी नेता के का लागि हुन् यहाँ मन्त्रीहरू के का लागि हुन् प्रधानमन्त्री के को लागि हो एउटा त्यो गर्नु पर्यो 20 लाख रुपियाँदेखि मुनिको त्यो पैसाको कारणले गर्दाखेरि आज हाम्रा चेलीबेटीहरूले राम्ररी खाएर सुत्न पाएनन् घरमा। बाह्रको कुरो मैले त्यही दिन भैरवमा बोले त्यही दिन भोलिपल्ट पत्रिकामा आयो बाह्रको गाउँका मान्छे महिलाहरू दिनभरि जङ्गलमा गएर बस्छन् अरे राति मात्रै घरमा आउँछन् अरे हो कि होइन। यो कुरो के गलत उठाएँ मैले। अर्को कुरो तपाईँहरूको कुरा के भनेदेखि अर्को कुरो 20 लाखदेखि माथिको कर्जा हामीलाई 4-6% ब्याजमा दिनु पर्यो हामी पैसा तिर्छौँ हामी रोजगारी सिर्जना गर्छौँ त्यो कुरा हो हाम्रो कुरा। र संहिता खारेज हुनु पर्यो संहिताको कारणले गर्दाखेरि हामीलाई संहिता भारी भयो त्यसको कारणले गर्दाखेरि आज ट्याक्स र कर बढ्यो। र अर्को कुरो के छ भन्दाखेरि सबैलाई मान्ने हुने सबै धर्मलाई हामी मान्छौँ क्रिस्चियनलाई मान्छौँ मुस्लिमलाई मान्छौँ बुद्धिस्टलाई मान्छौँ किराँतलाई मान्छौँ सबैलाई मान्दै हामीलाई वैदिक सनातन हिन्दू राज्य चाहियो हाम्रो। मेरो जोड त्यसमा हो मेरो यी 4 एजेन्डा हुन्। र म के भन्छु भनेदेखि तपाईँहरू आज यो अभियानमा तपाईँहरूलाई भोलि पछुत होला तपाईँहरूको गाउँमा मान्छे मर्दै गर्दा हेर्नुहोस् मैले कतिजना नेतालाई भने तपाईँहरू बाटो त बनाउँदै हुनुहुन्छ तपाईँहरूका बाटामा हिँड्ने मान्छे जम्मै यो लोनले गर्दा प्रेसर र सुगरले हानेर उल्टो बाटो हिँड्न थालिसके। मैले भनेको कुरा यो हो श्रीमान श्रीमतीको बसाइ एक ठाउँमा छैन। जुन दिन हामीले 2046 सालमा प्रजातन्त्र भित्रायौँ त्यो दिन घर फुटायौँ ए बुढो एमाले बुढी काङ्ग्रेस त्यहाँबाट 62-63 गणतन्त्र ल्याएपछि त एउटा गाउँ एमाले अर्को गाउँ माओवादी अर्को गाउँ काङ्ग्रेस गाउँ फुटायौँ। अहिले त मलामी पनि तपाईँको काङ्ग्रेस मऱ्यो भने काङ्ग्रेस मात्रै एमाले मऱ्यो भने एमाले मात्रै बिहा भयो भने कसैको छोरीको ऊ त एमालेकोमा गयो भने ऊ त काङ्ग्रेसको एकजना गएछ भने ए त्यो त काङ्ग्रेस हो भन्छन् जाने कि नजाने बनाएको छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने यी विभिन्न थरीका झन्डा छोडेर नेपालको झन्डा मुनि आउनुहोस् तपाईँहरू यो अभियानलाई साथ दिनुहोस् यो अभियानले मुक्ति दिन्छ।
नभए तपाईलाई एउटा कुरा के भन्दछु नि, 1 करोड युवा आज छन् नि, 1 करोड युवा बाहिर छन्, त्यसमा 40 लाख युवा चाहिँ 10+2 को नाममा आज युरोप, अमेरिका, क्यानाडा, जो अस्ट्रेलिया छन् तिनीहरू आउनेवाला छैनन्। अबको 5-10 वर्ष पछाडि यो मुलुक खाली हुँदैछ। अहिले त गाउँ खाली हुन थाल्यो नि, होइन? खेतमा तपाईँको काँडा उम्रिन थाल्यो, रुख जङ्गल उम्रिन थाल्यो नि, खेतमा गर्ने मान्छे छैन। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भन्दाखेरि, के अनुरोध हो भन्दाखेरि, हामी एक भएर, हामीले 20 गतेदेखि जुन काठमाडौँमा कार्यक्रम गर्दैछौँ, कि तपाईँहरू पेट्रोल लिएर रेडी हुनु पर्यो, डोरी लिएर रेडी हुनु पर्यो, कि होइन भने सामन्तहरूसँग लड्न तयारी हुनु पर्यो। 55 जना व्यापारी र 10 जना नेताका हातमा पैसा यसरी चाहिँ नि छ तपाईँहरूको। दुबईमा उयोहरू किनेर राखेछन्, भिल्ला किनेर, मेरो आँखाले देखेर आएको मैले कुरा भन्नुभयो के भन्दाखेरि, म नेपाल आमाको छोरो हुँ, मलाई राष्ट्रको माया छ, मलाई मलाई यो राष्ट्रियता प्रति म वफादार छु। अब तपाईँहरूलाई म अर्को कुरा के भन्छु भने, सागको मुठो बेचेर, मकै बाटामा भुटेर बेचेर महिलाहरूले काठमाडौँमा गरिखान्छु भन्दा पाएन। हेर्नुहोस् देशको स्थिति हो, सागको मुठो बेचेर सहकारीमा पैसा जम्मा गरेको सहकारी पैसा लिएर भागेको छ कि छैन? अनि त्यही सहकारीले घरमा गएर लगेर चुकुल लगाएको छ। यति शुद्ध मैले सुनेको छु, मसँग छ क्लिप्स, तिमीलाई हामी होटल खोलिदिन्छौँ, खोजिदिन्छौँ, त्यहाँ गएर तिमी भनौ न केही गर अनि हामीलाई पैसा ल्याइदेऊ हाम्रो किस्ता चाहिँतिर। त्यही हो नेपाल, त्यही हो गणतन्त्रले दिएको हामीलाई उपहार, त्यही हो। त्यसले गर्दाखेरि मैले भन्न खोजेको, म यहाँ राजनीति कुरा गर्न आएको होइन, म तपाईँहरूसँग एउटै अनुरोध के गर्छु भन्दाखेरि, हामी सबैजना भएर एक भएर लडौँ, हामी बाँच्नु छ भनेदेखि, नभए हामी बाँच्नेवाला छैनौँ सबैजना। यो धनगढीमा अहिले तपाईँहरूले मलाई सहयोग गर्नुहोस् नगर्नुहोस्, अबको 5 वर्ष पछाडि म आउँदाखेरि नि यी जग्गा जमिन सबै छन् नि, सबै सीमित सामन्तको हातमा गएको रहन्छ भने मलाई भन्नुहोला, मलाई भन्नुहोला त्यतिखेर। अहिले मैले बुझेको छु यो कुरा, यहाँ कतिजनालाई अप्ठ्यारो परेको छ, कोही एमालेका हुनुहुन्छ, कोही काङ्ग्रेसका हुनुहुन्छ, कोही माओवादीका हुनुहुन्छ, कोही राप्रपाका हुनुहुन्छ, कोही हुनुहुन्छ होला नि त, होइन? त्यही भएर अप्ठ्यारो पऱ्यो होला, तर यो अभियान भनेको पवित्र अभियान हो, मान्छेलाई रुखमा झुन्गेर मर्न नदिऊ। 1500 जना मान्छेले चाहिँ आत्महत्या गरेछन् अध्यक्षज्यू, अहिलेसम्म 1500 जनाले 17 लाख मान्छेको चाहिँ नि तपाईँको चाहिँ जग्गाहरू छ नि लिलामीमा लाँदैछ ब्याङ्कले, 17 लाख मान्छेको, 33 लाख मान्छे जोखिममा छन्, जोखिममा बोर्डर लाइनमा छन्। अब तपाईँलाई अर्को एउटा कुरा के छ भने, गजबको कुरा, सरकार भूमि आयोग गठन गर्दै मान्छेलाई जग्गा बाँड्छ, यता ब्याङ्क वैधानिक रूपले सहकारी र लघुवित्त आफ्नो नाममा लिँदै जान्छ, हेर्नुहोस् त, यता वैधानिक सुकुम्बासी बनाउँदै जान्छ। यो खेल बिरालो र मुसाको खेल जस्तो कहिलेसम्म गर्ने? त्यसले गर्दाखेरि हामीलाई सबैभन्दा सजिलो के छ भन्दाखेरि, 4% ब्याजमा पैसा दिएस् त सबैजनाले पैसा तिर्छन्, तिर्ने वातावरण बनाइदिएस् त सरकारले, त्यो हुन्छ पनि। फेरि तपाईँको के छ भन्दाखेरि, जस्तो कर्मचारी सञ्चय कोषको पैसा, नागरिक लगानी कोषको पैसा भनेको हाम्रा पैसा हो, आयल निगमका पैसा, बिजुली अफिसका पैसा, करका पैसा, हामीले कर बुझाउँछौँ, अब त्यो करका पैसा पनि लगेर हामी हेर्नुहोस् है, कर बुझाउँछौँ, ट्याक्स बुझाउँछौँ नि, भ्याट बुझाउँछौँ नि, त्यो पैसा पनि लगेर के गर्छ तपाईँलाई थाहा छ, 11% ब्याजमा लगाउँछ फेरि ब्याङ्कलाई, अनि त्यही हामी 18% लिन्छौँ। संसारमा सरकारले ब्याजमा लगाउँछ पैसा, ब्याङ्कमा राख्ने हो कि विकास गर्ने हो? त्यसले गर्दाखेरि सरकारले यी सरकारी संस्थाको पैसा 0% ब्याजमा राख्नु पर्यो ब्याङ्कहरूमा, त्यो हुने बित्तिकै बेस रेट 4% आउँछ, हामीले 5% पैसा पाउँछौँ। त्यो वातावरण होस्, यहाँ पैसा नतिर्ने भनेको होइन नि हामीले, कुरा भन्नुभयो तपाईँहरूले। त्यसले गर्दाखेरि तपाईँहरूसँग म के अनुरोध गर्छु भनेदेखि, 20 गतेदेखि हाम्रो जुन आन्दोलन हुन्छ, त्यो आन्दोलनमा तपाईँहरू 7 दिन काठमाडौँ आउने कि नआउने त्यो भन्नुहोस् त तपाईँहरू। तपाईँहरू मकै सातु बोकेर आउनुहोस्, हामी जनयुद्ध लड्न गोली गट्ठा बोकेर जाने होइन, यो सबैभन्दा निम्न स्तरको मान्छे हो, वर्ग सर्वहारा वर्ग भन्छन् नि, सर्वहारा वर्गको लडाइँ आफै नलडी नहुने भयो। म एउटा उद्योग धन्दा कल कारखाना खोलेर बसेको मान्छे, मैले 5000 मान्छेलाई रोजगारी दिएको छ अध्यक्षज्यू, महिनाको 14 करोड रुपियाँ तलब दिन्थेँ म जस्तो मान्छे आज सडकमा आउनु पर्यो, मलाई विद्रोही बनायो क्या यिनीहरूले, किन विद्रोही बनाए,
म एउटा व्यापार गरेर बसेको मान्छे बाध्य भएर राजनीतिक उनीहरूले गर्नु थियो, उनीहरूले मन्त्री खानु थियो, उनीहरूले कमाउनु थियो नि, तर एउटा व्यापार गर्ने मान्छेलाई किन आज सडकमा ल्याए भन्दाखेरि यही राजनीतिक अनियन्त्रितका कारणले चाहिँ हामी आउनु पर्यो। तपाईँले अहिले पनि हेर्नुहोस् त, छत्तिस वर्ष भएन राजाले देश छोडेर गएको, त्यो राजालाई किन दोष लाउनु, देश त छोडेर गयो त उनीहरूले 36 वर्षमा नि, अहिले पनि राष्ट्रपतिको कुरो मिलाएको छैन। हिजो मलाई मेरो हजुरबुवा केपी शर्मा ओलीज्यूले कारवाही गर्नुभयो, हेर्नुहोस् है, राजालाई लगेर पानसमा दियो बाले भनेर। मैले यो महाअभियानको जनता बचाउने कार्यको पानसमा दियो बालेको थियो, बन्दुक पड्काएको थिएन, कुरो बुझ्नुभयो कि? त उहाँले नै पार्टीबाट निर्णय गराएर राजा बोक्ने पार्टी राप्रपा राजेन्द्र लिङ्गदेनलाई भोट हाल्न लाउनु भयो, उहाँलाई कारवाही हुनुपर्ने कि मलाई कारवाही हुनुपर्ने? हिजो उहाँले हामीलाई मानव कुमार नेपालसँग खनिन लाउनुभयो, प्रचण्डसँग खनिन लाउनुभयो। हिजो प्रचण्ड र गिरिजा प्रसाद कोइरालाले गणतन्त्रको लागि हस्ताक्षर गर्दै गर्दा उहाँहरू पछाडिको लाइनमा बसेर लुकेर हेर्नुहुन्थ्यो मेरो हजुरबुवाहरू। आखिर देशमा गणतन्त्र ल्याउने त पहिलो प्रचण्ड हुन्, दोस्रो गिरिजा प्रसाद कोइराला नै हुन् नि, हो कि भन्नुहोस् त? त्यसले गर्दाखेरि म तपाईँलाई एउटा कुरा के भन्छु भने, म त कारवाहीमा परेँ, म सडकमा आएँ, नपरे पनि सडकमै आउने थिएँ मैले। त्यही भएर हजुरबुवा तपाईँको केन्द्रीय सदस्य तपाईँ नै राख्नुहोस्, मान्छे जनताको मनमा बस्न सक्नुपर्छ। मलाई तपाईँको केन्द्रीय सदस्य चाहिँदैन भनेर भने, मैले भन्न खोजेको कुरो के हो भने तपाईँहरू अझै बुझ्नुहोस्, राप्रपालाई निर्णय गरेर भोट हाल्ने मान्छेहरूलाई कारवाही गर्नुपर्छ कि म लगेर पानसमा बत्ती बाल्ने नागरिकको हैसियतले बत्ती बाल्ने मान्छेलाई कारवाही गर्नुपर्छ? ल तपाईँहरू भन्नुहोस् त।